आज महामारीको विषयमा अर्थात् महामारीको कारण यस विषयमा बोल्ने प्रयास गरेको छु। यसको कारणहरू होला, वैज्ञानिक कारणहरू अरू पनि हुन सक्छ। त मेरो बौद्धिकताले के कारण निकाल्छन् यसको विषयमा केही बेरसम्म म बोलिरहनेछु। महामारी धेरै वर्ष पहिले अर्थात् हाम्रो जन्म हुनुभन्दा पहिले अर्थात् बुबाको जन्मभन्दा पहिले बाजे बराजुको बेलामा एकचोटि महामारी आएको थियो रे। हैजाको रूपमा महामारी आएको थियो। त्यसपछि लगत्तै प्लेग आयो महामारीको रूपमा। त्यसपछि लगत्तै फेरि स्वाइन फ्लू आयो, त्यो पनि महामारीकै रूप थियो। अहिले आएर कोरोना भाइरसको पूरा महामारी फैलेको अवस्था छ। विभिन्न वैज्ञानिकहरूले अनुसन्धान गरिराख्नु भएको छ, डाक्टर्सहरू पनि लागि परेका छन्। तर यो नियन्त्रणभन्दा बाहिर गइरहेको अवस्था छ। त्यसकारणले सरकारले लकडाउन पनि गरिसक्नु भएको अवस्था छ। तर यसको मुख्य कारण केही हावा नभए त पात त डोल्दैन। हावा बगेको संकेत आएपछि मात्रै पात हलिने हो। अहिले यो महामारी हाम्रो पालामा, अहिलेको पालामा आएको छ। यसमा गाउँको गाउँ, शहरको शहर मानिसहरू ज्वरो, खोकी, रुघाबाट पीडित छन्। छाती दुख्ने, जिउ दुख्ने, हात खुट्टा गल्ने, रिगाटा लाग्ने, बान्ता आउने आदि इत्यादि समस्या लिएर डाक्टर्स कहाँ पुग्नुहुन्छ। डाक्टर साहबहरू पीसीआर टेस्ट गर्नुहुन्छ। कसैको नेगेटिभ, धेरैको पोजिटिभ आइराखेको समाचारहरू आइराखेका छन्। तर यो अहिले त रोग लागेको अवस्था छ। रोग लाग्ने कारणहरू के हुन सक्छ? यो महामारी निम्त्याउने के हुन सक्छ? यसको विषयमा हामी गहिरो चिन्तन गर्नुपर्ने अवस्था छ। रोग त लाग्छ, महामारी आउँछ, भाइरस छ, फंगस छ, ब्याक्टेरिया छ, यो सारा हाम्रो शरीरमै छ। टीबीको कीटाणु पनि हाम्रो शरीरमै हुन्छ, क्यान्सरको पनि हामी शरीरमै हुन्छ। त्यो कसरी प्रकट हुन्छ? त्यो कसरी त्यो त्यही रहेर हाम्रै माथि आक्रमण गर्छ? यस विषयमा हामीले चाहिँ अध्ययन गर्दैनौं। अर्थात् गरे पनि यसको वास्ता अर्थात् जबसम्म यसको साइन सिम्पटम निस्किँदैन, जबसम्म यसले चाहिँ कहीं घात गरिहाल्दैन, मान्छे मारिहाल्दैन, तबसम्म मान्छे सचेत हुँदैन। अहिले विकराल रूप आइरहेको छ, विकराल रूपले समातेको छ। हरेक व्यक्ति डराउनु भएको अवस्था छ। यहाँसम्म कि डाक्टर्सहरू पनि उपचार गर्नको लागि तयार रहनु भएको देखिँदैन। यहाँसम्म कि बेडहरू पनि खाली छैन। विचित्र अवस्था। मनुष्यको दिनमा 200, 150, 50, 60, 70 जना मान्छे चाहिँ हाम्रो नेपाल जस्तो देशमा, सानो मुलुकमा पनि मर्ने गर्दैछन्। दुखद कुरा हो यो, बहुत दुखद कुरा हो। यो भन्दा पहिले पनि भ्याक्सिन लगाइसकेको अवस्था छ कोभिडको।
र अहिले युवाहरू खास गरेर मरिरहेका छन्। यो मुख्य कारण, यो महामारी आउने कारणहरू के हुन छन्? मुख्य कारण मेरो बौद्धिकताले के भन्छ भने मानिसको हरेक कुरा अनुसन्धानित अर्थात् सिस्टमेटिक छैन। मानिसलाई ऋषि मुनिहरूले भन्नुभएको छ, बच्चा पाउनको लागि सम्भोग गर्नुस्, तर मानिस पशु भन्दा पनि तल स्तरमा खसेर सम्भोगलाई चाहिँ निरन्तरता दिनुभएको जस्तो देखिन्छ। दोस्रो नम्बरमा मानिसले गर्ने जुन सम्भोग हो त्यो पशुको जस्तो भइरहेको अवस्था छ। यसलाई धेरै डीपमा जान म चाहदिन, तर त्यस्तो ढङ्गले भइरहेको छैन। पशुको गुण जस्तो भइरहेको अवस्था छ। तेस्रो कुरा, मानिसको भोजन जुन थियो त्यो साधु सन्तहरूले दिनुभएको भोजनको मार्ग त्यो फिटिक्कै मानिसले छोडेर, त्यसलाई वास्ता नगरेर मानिस बाघले, स्यालले, कुकुरले आदि इत्यादिले जुन भोजन गर्नुपर्ने हो त्यो भोजन मानिसले गरिरहेका छन्। चौथो कुरा, मानिसको यो मस्तिष्क छ नि, त्यो मानिसको मस्तिष्कले जे भन्छ ती मानिसले गर्दो रहेछन्। मानिसको मस्तिष्क किन हो? यो मस्तिष्क भनेको चिन्तन गर्नलाई हो। यो एउटा कारखाना हो, प्राकृतिक कारखाना हो। यसमा चाहिँ पेलेर मूल कुरा पत्ता लगाउने हो। यसले बौद्धिकता भन्दा पनि यसले बोध, यसको चिन्तनबाट बोध हुन्छ र बोध भन्ने नै आत्मा हो। आत्मा भनेकै दिव्यता हो। त्यो दिव्यताको लागि, त्यो बोधको लागि मानिस कहिले पनि तयार हुनु भएन। मानिसलाई डर छ, कहीं मरिहाल्ने त होइन, तर मानिसलाई यो डर छैन कि मनुष्य जस्तो चोला पाएको छु। महान पुरुषहरूले मुक्तिको कुरा पनि गर्नुभएको छ। मर्नुभन्दा पनि मुक्ति पाउने हो कि होइन, त्यस सम्बन्धी मानिसमा कुनै पनि किसिमको हल्का पनि चेतना जागेको छैन। र जो व्यक्ति त्यो बोधको कुरा गर्नुहुन्छ, त्यो व्यक्तिको कुरा सुन्ने मान्छे करिब 4 करोड लगभग हाम्रो नेपालको जनसङ्ख्या छ। त्यसमा 10 जना, 5 जना, 10 जना सुन्न चाहन्छन्। त्यो बौद्धिकता कुरा, सिस्टमेटिक कुरा, शाकाहारी कुरा, सद्भावको कुरा, सम्भोग जुन सुरक्षित सम्भोग हुन्छ त्यसको कुरा सुन्न चाहन्छन्। बाँकी लग्जरियस जीवन, मनोमानी मनोरञ्जन तर्फ गइरहेका छन्। अब मान्नुस्, मानिसले चामल खाने ठाउँमा धान खाए के हुन्छ? मानिसले पानी पिउने, शुद्ध पानी पिउने ठाउँमा फोहोर पानी पिए के हुन्छ? मानिसले चिन्तन गर्ने ठाउँमा चिन्ता उब्जे के हुन्छ? मानिसले साग सब्जी हारा पारा खानु पर्ने ठाउँमा मासुको चोक्टा खाए के हुन्छ? मानिसले पानी शुद्ध पिउने ठाउँमा रक्सी पिए के हुन्छ? मानिसले चिन्तन गर्ने ठाउँमा
सुत्यो भने के हुन्छ? मानिसले सद्भाव भन्ने ठाउँमा झगडा गरे के हुन्छ? मानिसले खनेर कुनै चिज उब्जाउने ठाउँमा त्यतिकै त्यहाँ कुनै चिज खनेर जोतेर खनेर उब्जाउने ठाउँमा त्यतिकै कुनै चिज बिउ छर्दियो भने के हुन्छ? एवं प्रकारले मानिसभित्र त्यो चिन्तन गर्ने पिनेल जुन ग्ल्यान्ड हुन्छ हाम्रो, त्यसमा गएर स्थिरता पाउने मान्छेको केन्द्र नै बनेन। र यसको कारण के छ भने हाम्रो वंशैदेखि जन्मै जुन बेलामा प्रकृतिको उत्पत्ति भयो, अर्थात् यो मानिस जन्मको जुन उत्पत्ति भयो, त्यो बेलादेखि नै मानिसले यो मानिसभित्र त्यो पशुवी गुण अर्थात् राक्षसी पशुवी गुणको गुणहरू चाहे उनभित्र उसको ब्लडभित्र आउँदै गरेका छन्। मित्र, यो मनुष्यको चोला पाइसकेपछि अहिलेको अवस्थामा 21औं शताब्दीमा यतिको विकास भइरहेको छ, योगीहरूले पुरा अविवाहित रहेर योग आफ्नो पुरा जीवन समाजलाई परिवर्तनको लागि, साधुहरूले अविवाहित रहेर बाल ब्रह्मचर्यता पालन गरेर पुरा जीवन समाजलाई सुधार्नको निम्ति पुरा जीवन लगाइदिनुहुन्छ। तर मानिस चाहिँ त्यो सुनेर अनसुन जस्तो गर्नुहुन्छ, त्यसको कुनै वास्तै गर्दैन। राम्रो खालको कुनै भजन आयो, त्यसबाट कसरी यो भजनको के सार रहेछ त्यसतर्फ मानिसको ध्यान जाँदैन। र यदि अलिकति भुडाभुरीहरूले गाउने, गाउँमा गाउने या शहरमा रमझम अलिकति रोमान्टिक खालको भयो भने मान्छेले 1000 जनाले त्यसमा चाहिँ तपाईको लाइक र त्यसको कमेन्ट गर्नुहुन्छ। मानिसको पेहरन हेर्नुहोस्, शरीर ढाक्नको लागि हामीले कपडा लाउनु पर्ने हो खास गरेर, र हामी बस्नको लागि जुन घर छ त्यो घर नचुने खालको भए ढलानवाला नभए झोपडीवाला बसेर यो मनुष्यको चिन्तन गर्नुपर्ने अवस्था थियो। तर मनुष्यले के गर्यो भनेदेखि ठुला ठुला 4 तला 5 तला 8 तला 10 तला 20 तलासम्म घर बनायो। जबकि महान पुरुषले भन्नुभएको छ, सुखा रुखा खाइके, सद्गुरु कबीरले नै भन्नुभएको छ, सुखा रुखा खाइके ठन्डा पानी पी, देख बिरानी चोपडी मत ललचाओ जी। सुखा रुखा खाएपछि हाम्रो भित्रको शरीरको जुन इन्टरनल अर्गेन्सहरू छ, त्यो अर्गेन लिभर, स्प्लिन, पेन्क्रियाज, हार्ट, लङ्स, फिलिपिन इम्पुला, प्रोस्टेट, लार्ज इन्टेस्टाइन, स्मल इन्टेस्टाइन, भित्रका रिप्रोडक्टिभ सिस्टमका अङ्गहरू, पार्टहरू, त्यसपछि यो हाम्रो लङ्सका पार्टहरू, हाम्रो लाइरेङ्स, फायरेङ्स, ट्रेकिया, ओसोफेगस, मेनेन्जेस आदि इत्यादि जति इन्टरनल अर्गेन्सहरू छ, त्यसमा रगत जम्ने अर्थात् त्यसलाई चाहिँ लिभरको फङ्सन, एनाबोलिज्म, केटाबोलिज्म, मेटाबोलिज्म सिस्टम छ, त्यसमा कुनै किसिमको अवरोधता आउँदैन। खायो, शरीर स्वस्थ भयो, अनि जे वेस्ट मेटेरियल हुन्छ त्यो स्टुलको रूपमा बाहिर जान्छ। अहिलेको मानिसमा कतिले भन्नुहुन्छ मासु 2 चोक्टा नखाए मेरो चित्तै बुझ्दैन, अर्थात् 2 गाँस पनि जाँदैन। पाइल्स भएको छ, फिसर भएको छ, फिचुला भएको छ। अनि
महामारीलाई रोक्नको लागि हरेक व्यक्तिको सकारात्मक विचार हुनु पर्यो, सोच हुनु पर्यो सकारात्मक। यो ब्रेनहरू हाम्रो सिस्टममा रहेको छ मित्र। त्यो सिस्टमलाई जब डिस्टर्ब हुन्छ, जब हाम्रो बौद्धिकता स्तर घट्छ र मनोबल बढ्छ, तब हामी चाहिँ हाम्रो भाइलेन्स डिसभाइलेन्स हुन थाल्छ। हामीले जस्तै दाउनी गर्दाखेरि मेह हुन्छ नि एउटा बीचमा किलो, त्यसमा चाहिँ गोरुलाई बाँधेर हामी पहिले दौनी गर्थ्यौँ, अहिले त ट्र्याक्टर स्याक्टरले दौनी हुन थालेको छ। त मूल चिज हुनु पर्यो। त्यो मूल चिज भनेको बोध रहेछ, दिव्यता रहेछ, आत्मा रहेछ। त्यो आत्माको मूल केन्द्रबिन्दु बनाएर हामीले त्यसको वरिपरि घुम्यो भनेदेखि अनि मात्रै हामी चाहिँ त्यो सिस्टमलाई, त्यस सिस्टममा हामी आउन सक्छौँ। तर हाम्रो मेह नै छैन, हाम्रो मूल किलो नै छैन। हामी जताततै बटारिन्छौँ। फलाना अनुसन्धान गर्यो, अनि यो खाना मिठो, त्यो खाना मिठो, यो भोग, यो त्योग, दिस डाइटमा हामी चाहिँ अल्झ्यौँ। अहिले हामीभन्दा तलका पिराका बच्चाहरू योग गर्न जान्दैनन्, योग गर्न चाहँदैनन्, लग्जरियस जीवन जिरहेका छन्। शरीर मानुष तपाईको पढ्नु लेख्नु भएको छ, हामी पढे लेखेका छौँ, तर हामीले चाहिँ ब्रेन मात्रै हाम्रो तगडा भएर भयो त हामी यदि खुट्टा भाँच्यो भने के होला? यदि हाम्रो श्वास प्रश्वास पढेर श्वास प्रश्वास अवरुद्ध भएन, हामीले चाहिँ पढेको ज्ञानले चाहिँ बुझ्छ त यो फोक्सोलाई कि यो पढेको मान्छे छ, यसलाई श्वास प्रश्वास चलाइदेऊ, यसलाई चाहिँ यो पढेको ज्ञानी मान्छे छ, यसलाई चाहिँ बसी बसी पनि एक्सर्साइज नगरे पनि शरीर स्वस्थ हुन्छ भने त्यो बुझ्छ त श्वासले? त्यसको लागि हामीले चाहिँ श्वास प्रश्वास चलाउनको लागि शरीर चाहिँ शरीरमा अक्सिजनको मात्रा कम भयो भनेदेखि त्यसलाई अन अफ गर्नको लागि, बढाउनको लागि हामीलाई पुगेन भने हामी अक्सिजन चाहिँ अनुलोम विलोम हामीले गर्नु परेन। अनि हामी योग गर्न हामी चाहदैनौँ। हामी जताबाट पनि भोगै गर्न चाहन्छौँ, योग गर्न चाहदैनौँ। र ऋषिमुनिका कुरा, साधु सन्तका कुराहरूलाई हामीले मजाकका रूपमा लिएका छौँ र सिटामोल रूपमा लिन्छौँ। जस्तै ज्वरो आयो भने सिटामोल खायो, जब पीडायो चट्ट यसो च्यानल, अब त नेट उपलब्ध छ, अलिकति दुःख भयो भने चट्ट खोज्ने, फलाना साधुले के भन्दै हुनुहुन्छ चट्ट सुन्ने, त्यसपछि ज्वरो खत्म भयो, सिटामोल सुन्यो, सिटामोल खाए जस्तो भयो, बाबाजी कुरा सुन्यो, त्यसपछि त्यसलाई अफ गरिदिने, त्यसपछि फेरि मनोरञ्जनमा जाने। अनि कसरी चाहिँ तपाईको यो मेन्टेन हुन्छ? कसरी मेन्टेन हुन्छ? कुन विज्ञानले अब यसलाई कन्ट्रोल गर्छ? अब हेर्नुस्, लकडाउन हुँदाखेरि मान्छेलाई खाना पुगेको छैन, दिनभरि कमाउँछ, रातिमा खान्छ, उसको खाना पुगिरहेको छैन, कसैको ग्यास सिदिएको छ, कसैको चामल सिदिएको छ, कसैले चाहिँ बच्चा बिरामी पर्दा हस्पिटल लान सकिरहेको छैन, लग्दाखेरि पनि अब डर लाग्छ त्यहाँ भर्ना गरिदिने हो कि त्यो अर्को रोग सर्ने हो कि। कति पीडा भइरहेको छ मानिसलाई, कति पीडामा बाँचिरहेका छन्। यो सारा पीडाको समाधान एउटै थियो, शाकाहारी भोजन थियो, सकारात्मक सोच थियो, सद्भाव थियो र सुखारुखा भोजन थियो, र त्यसैबाट आएको बौद्धिकता थियो जसबाट मुक्ति हुन्थ्यो। तर मानिस चाहिँ यसको कुनै वास्तै गरेनन्। नपढेको मान्छे पनि साधु हुन्छ रे। सद्गुरु कबीर त पढ्नु भएकै थिएन, उहाँको कुरा कसले सुन्ने? उहाँको कुरा भाषणमा मात्रै प्रयोग गर्ने भयो मान्छेले। उहाँ भोजनको रूपमा होइन, भाषणको रूपमा प्रयोग गर्नुभयो। सद्गुरु कबीर त 300, 400, 600 वर्ष पहिले डाक्टर, एमबीबीएस डाक्टर पनि थिएन त्यतिखेर, एमडी, एफआरसीएस भन्ने कुरै थिएन। त्यो बेलामा पनि 120 वर्ष बाँच्नु भएको थियो। तर आज हामी पढी लेखेका छौँ, ज्ञानी छौँ, हरेक कुराको जानकारी छ, तर पनि हामी चाहिँ एक पलको पनि हामीलाई
विश्वास लागिरहेछन्, आत्माले विश्वासै दिलाउन सकिरहेको छैन। हाम्रो कहाँ गयो त्यो वास्तविकता? योग, हामीले सकारात्मक कुरा सोच्नको लागि केही योग गर्नुपर्ने हुन्छ, केही 10,000 पाइला हामीले बिहान हिँड्नुपर्ने हुन्छ। हामीलाई थाहा छ कि अक्सिजन बिना यो शरीर टिक्न सक्दैन, अनि हामी 8 बजे 9 बजेसम्म सुत्दिन्छौँ। हामीले अरूले कसैले केही राम्रो कुरा भने सुन्नै चाहदैनौँ। यसरी हुँदैन मित्र। सारा चीजको रोगको एउटा कुनै न कुनै कारण हुन्छ। त्यो कारणलाई चाहिँ पत्ता लगाएर हामीले सिस्टममा आउनुपर्छ। कुनै पनि महामारीले हामीलाई छुँदैन र हामी चाहिँ स्वस्थ बनेर जीवन जिउन सक्छौँ। धन्यवाद। शाही बन्दगी।